नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल भारत बीचको सहकार्य र समझदारी नयाँ बाटोमा अघि बढेको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री महतले यस अघिका सबै सम्झौतालाई तीव्रताका साथ अघि बढाउने नेपाल भारत संयुक्त बैठकमा भएको सहमतिले बैठक उपलब्धिमूलक भएको बताउनुभयो। कैलालीको गौरीफन्टा नाका र कञ्चनपुरको दोधारा चाँदनी नाकालाई अन्तर्राष्ट्रिय स्तरको बनाउनेमा पनि नयाँ सहमति भएको बताउनुभयो। त्यसै गरी हुलाकी रोडको पहिलो चरणको निर्माण कार्यलाई सकेसम्म छिटो सक्ने र दोस्रो चरणको निर्माण कार्य सुरु गर्ने सहमति भएको मन्त्री महतले बताउनुभयो। नेपालको तर्फबाट हामीले यसभन्दा पहिला परराष्ट्रमन्त्रीको हिसाबले भारतको विदेश मन्त्रीसँग भेट्दा, त्यसपछि प्रधानमन्त्री सहितको उच्चस्तरीय भ्रमणमा जे विषयवस्तुहरू हामीले राखेका थियौँ, जति पनि त्यस बेलामा सहमति बनेका थिए ती सहमतिहरूलाई चाहिँ कार्यान्वयनमा लाने र जुन त्यस बेलामा सहमति बनिन सक्या तर खास गरेर नेपालले चाहिँ उठाएका हाम्रो राष्ट्रिय स्वार्थ र हाम्रो राष्ट्रिय आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले उठाएका विषयवस्तुहरूमा थप छलफल भयो र त्यसमा पनि धेरै सहमति जुटाउन हामी सफल भयौँ। जस्तै यो गौरीफन्ट नाका, कोदार चाँदनी नाकामा चाहिँ अन साइट फेरि भ्रमण गरेर त्यसलाई कसरी त्यसलाई चाहिँ त्यो कस्टम खोल्ने कुरामा जुन हामीले प्रस्ताव राखेका थियौँ त्यसमा पनि इन्सपेक्सन गरेर त्यसलाई अगाडि बढाउने कुरा, पहिला चाहिँ त्यहाँ भिजिट गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ कुन स्तरमा कसरी लाने भन्ने कुरा भएको छ। बैठकमा नेपालको विद्युत व्यापार सम्झौता अनुसार नेपालबाट भारतमा विद्युत आयात गर्नका लागि विभिन्न कानुनी समस्याहरू रहेकाले त्यसलाई तत्काल सम्बोधन गर्न आग्रह गरेको थियो। त्यसको जवाफमा भारतीय पक्षले त्यस्ता कानुनी अडचनलाई सकेसम्म छिटो समाधान गर्न आश्वासन दिएको छ। नेपालले भने कालापानी र सुस्ता लगायतका सबै सीमा विवादको हल भएपछि मात्र हस्ताक्षर गर्ने अडान लिएको महतले बताएका छन्। एम पञ्चकको पहिलो दिन नेपालीहरूको दोस्रो ठुलो चाड तिहार आजदेखि सुरु भएको छ। तिहारको पहिलो दिन आज कागको पूजा गरिएको छ। तिहार पर्व कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म मनाइन्छ। तिहार सुरु भएसँगै आजदेखि काठमाडौँमा देउसी भैलो खेल्न सुरु भएको छ। विभिन्न समूह भएर देउसी भैलो खेली रमाइलो गर्ने काम गरिन्छ। संघीय गठबन्धनका संयोजक एवं संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले छठसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अवसर भएको भन्दै त्यति बेलासम्म संविधान संशोधन नभए मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै गठबन्धनका अध्यक्ष यादवले मोर्चाले अहिले नै सरकारलाई कुनै अल्टिमेटम नदिएको समेत दावी गर्नुभयो। साक्षात्कारमा बोल्दै यादवले प्रधानमन्त्रीले संविधान संशोधन गर्छु भनेर धेरै पटक मिति घोषणा गरे पनि अहिलेसम्म संशोधन प्रक्रिया नै अघि नबढाएकोले यसपटक भने छठ अन्तिम मिति होस् भन्ने कामना समेत गर्नुभयो। अब हामीले छठपछि छठसम्म चाहिँ प्रधानमन्त्री स्वयंले घोषणा गरेको हुनाले र त्यो घोषणालाई चाहिँ के छ भने हामीले अन्तिम घोषणा बनाऊ भनेका छौँ। अब फेरि अर्को घोषणा नगरौँ प्रधानमन्त्रीजीले काम गरेर देखाउनु पऱ्यो, खालि बोलेर पक्का गरेर हुँदैन, तर त्यो काम गर्नुहुनेछ भनेर हामी छठसम्म पुग्ने नै हो। छठपछि फेरि हामी गठबन्धन बस्छ, गठबन्धन बसिसकेपछि अब के गर्ने, त्यसपछिका कार्यक्रमहरू के गर्ने,
कुराहरू त्यसपछि नै निर्णय हुन्छ। सन्तुलन भएन भने फेरि आन्दोलनका कुराहरू हुनु स्वाभाविक नै हुन्छ। मुलुकलाई फेरि पनि द्वन्द्वतर्फ धकेल्ने राज्यले नै चाह्यो भने त्यसलाई अरूले रोकेर रोकिन्न। यादवले मधेसी मोर्चासँग काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले गरेको 3 बुँदे सम्झौता अहिलेसम्म पूरा नभएको गुनासो पोख्नुभयो। उहाँले सरकारले अहिलेसम्म मन्त्री परिषदको बैठकबाट गर्न सक्ने सामान्य काम समेत नगरेको आरोप लगाउनुभयो। 159 भन्दा बढी चराचुरुङ्गीको आवाज निकाल्न सक्ने कलाकार रमेश दुलालले काग तिहारको दिन आज बिहान रत्न पार्कमा काग सम्मेलन गरेका छन्। कागे कलाकारको रूपमा चिनिएका दुलालले यसअघि पनि काग सम्मेलन गरेका थिए। उनले कागको आवाज निकालेपछि त्यहाँ काग आएका थिए। रत्न पार्क नजिकैको शान्ति वाटिकामा गरिएको काग सम्मेलन हेर्न सर्वसाधारणको घुइँचो लागेको थियो। दुलालले केही वर्षदेखि काग तिहारको दिन काग सम्मेलन गर्दै आएका छन्। काग सम्मेलन अहिले राष्ट्रिय सङ्गीत सङ्घको आयोजनामा 13 काग सम्मेलन आज गरियो। 12 काग सम्मेलन पर 400-500 काग बोलाएर सम्मेलन भएको थियो। तपाईँहरू सबैलाई अवगतै छ यो कुरा। विशेष काग भनेको यमलोकको खबर चाहिँ यमराज मार्फत पठाउने एउटा दूतको रूपमा मानिन्छ। त्यस कारणले गर्दा हामीले प्रत्येक वर्ष चाहिँ हाम्रो काग सरकारले 7 वर्ष विद्यालय क्षेत्र विकास योजना कार्यान्वयनमा ल्याएको छ। सहस्राब्दी विकास लक्ष्यहरू र सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले निर्दिष्ट गरेका लक्ष्य प्राप्तिका लागि सरकारले 7 वर्ष विद्यालय क्षेत्र विकास योजना ल्याएको हो। शुक्रबार शिक्षा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा शिक्षा मन्त्री धनीराम पौडेलले 7 वर्ष योजनामा शिक्षामा सबैको समान पहुँच सुनिश्चित गर्ने कार्यक्रम समेटेको जानकारी दिनुभयो। विद्यालय क्षेत्र विकास योजना संविधानले सुनिश्चित गरेका प्रत्येक नागरिकको शिक्षा प्राप्तिको अधिकारको प्रत्याभूति गर्न र दिगो विकासका लक्ष्यहरूबाट निर्देशित भई विद्यालय शिक्षाको समग्र गुणस्तर उकास्न केन्द्रित हुने मन्त्री पौडेलको भनाइ छ। संघीय परिवेश अनुसार शिक्षा क्षेत्रको राजनीतिक एवं शासनिक पुनर्संरचना गर्नु तथा लागत साझेदारीको अवधारणा अवलम्बन गरी संघ प्रदेश र स्थानीय सरकार सबैको दिगो र सुदृढ वित्तीय व्यवस्थापन गर्नु योजनाको सुशासन र व्यवस्थापन सम्बन्धी उद्देश्य रहेको छ। विषयगत रूपमा शिक्षकको व्यवस्था, डिजिटलाइज पाठ्यक्रम, प्रविधिमा आधारित सिकाइ, पुस्तकालय र प्रयोगशालालाई योजनाले उच्च प्राथमिकतामा राखेको छ। साथै आवासीय सुविधा सहितको विद्यालय, घुम्ती विद्यालय, साना विद्यालय, दिवा खाजा कार्यक्रम मार्फत शिक्षामा सबैको समान पहुँच सुनिश्चित गर्ने कार्यक्रमहरू योजनामा समेटिएका छन्। विद्यालय संरचना परिवर्तन, व्यवस्थापन सुदृढीकरण मार्फत निरन्तर विद्यार्थी मूल्याङ्कन र सिकाइको परीक्षण जस्ता कार्यक्रमहरू पनि योजनामा रहेका छन्। योजना कार्यान्वयनको लागि केन्द्रीय तहको नीति तर्जुमा गर्ने, प्रादेशिक क्षेत्रीय तहबाट अनुगमन तथा समन्वय र सहजीकरण गर्ने तथा स्थानीय तह मार्फत पूर्ण रूपमा कार्यान्वयनमा लैजाने रणनीति अङ्गीकार गर्न खोजिएको छ। लक्षित समूह तथा क्षेत्रमा भएको विभेदलाई न्यूनीकरण गर्दै शिक्षामा पहुँच, सहभागिता तथा सिकाइ उपलब्धिका दृष्टिले समावेशिता तथा समता सुनिश्चित गर्नु योजनाका मुख्य उद्देश्य छन्। 7 वर्ष कार्ययोजना कार्यान्वयनका लागि 10 खर्ब 70 अर्ब लाग्ने अनुमान गरिएको छ। योजना कार्यान्वयनका लागि केन्द्रीय तहले नीति तर्जुमा गर्ने, प्रादेशिक क्षेत्रीय तहबाट अनुगमन तथा समन्वय र सहजीकरण गर्ने तथा स्थानीय तह मार्फत पूर्ण रूपमा कार्यान्वयनमा लैजाने रणनीति अङ्गीकार गरिएको छ। शिक्षा मन्त्री पौडेलले संघीय व्यवस्था अनुरूपको शिक्षा विकास सम्बन्धी पहिलो दस्तावेजको रूपमा आएको यस योजनाको सफल कार्यान्वयनका लागि सहयोग गर्न सबै क्षेत्रलाई अपील समेत गर्नुभएको छ। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्। नमस्ते।